जस्तो यहाँ सिरियल नम्बर, नेम, डिपी भनेको तपाईँको त्यो फर्स्टमा त्यो लगइन गरेर आउने, युजर नेम भनेको सेकेन्ड अनि पासवर्ड भनेको थर्ड। त्यो सबमिट गरेपछि भित्र गएपछि हजुरले सिआरआई नम्बर हाल्नुपर्छ, ट्रान्जेक्सन पिन हाल्नुपर्छ, यो कुराहरू भयो। अहिले मैले डिफल्टमा 10वटा मात्र आइपिओ हुने गराएको छु। तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, यो एक्सेल फाइलबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि यो स्ट्याटस रिम्याक्स भनेको यदि आइपिओ सक्सेसफुली भयो भने चाहिँ सक्सेस हुन्छ, यदि भएन भने किन भने रिम्याक्स देखाउँछ, तर नहुने चान्स हुँदैन, सकेसम्म सक्सेस होस् भन्ने नै हुन्छ। त्यही भएर सबै एक्सेप्सनहरू मैले ह्यान्डल गरेको छु। ल है त, यसरी अब चाहिँ केही पऱ्यो भने सोध्नु होला।